रिपीट एल्समा स्वागत छ तपाईहरुलाई। यदि तपाईहरुसँग पनि यस्ता सत्य घटना भए हाम्रो फेसबुक पेज क्रिपी टेल्स नेपाल वा हाम्रो जिमेल creepytales21@gmail.com अवश्य लेखेर पठाउनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। क्रिपी टेल्समा आज पनि केही डरलाग्दा सत्य घटना लिएर आएका छौँ। आजको पहिलो सत्य घटना। नमस्ते, म नसिब खड्का, म कालोपुलबाट, हाल म युएमा छु। यो घटना चाहिँ मसँग यस्तै 5 वर्ष अगाडि घटेको घटना हो। यो घटना चाहिँ म एक कल सेन्टरमा काम गर्दाखेरि घटेको सत्य घटना हो, जुन मैले आज लेखेर पठाएको छु। आशा छ सबैले सुनिदिनुहुन्छ होला। यो घटना घटेको पनि केही वर्ष भए तापनि अहिले पनि सम्झदा एकदमै डर लाग्ने गर्दछ। म अहिले युएईमा आएको केही वर्ष भएको छ। कहिलेकाहीँ यो घटना दिमागमा आउँदा मनै चिसो हुन्छ, किन भन्दा यो घटना एकदमै डरलाग्दो छ। 5 वर्ष अगाडि म काठमाडौँको एक टेलिकम्युनिकेसन कम्पनीको कल सेन्टरमा काम गर्थेँ। मैले कम्पनीको नाम अनि ठेगाना चाहिँ भन्न चाहिनँ। आशा छ यो समस्या चाहिँ सबैले बुझिदिनुहुन्छ होला। अब घटनातर्फ लागौँ। कल सेन्टरमा काम गर्दा मलाई सधैँ रातिको सिफ्ट हालिदिनुहुन्थ्यो, किन भन्दा म अलि मेहनती थिएँ। मेहनती भएको हुनाले मलाई अरूभन्दा पनि पैसा पनि अलि बढी नै दिन्थ्यो। मेहनती भएको हुनाले मलाई सुपरभाइजरको पोस्टमा हालिदिनु भएको थियो। त्यसपछि म सधैँ राति सुपरभाइजरको पोस्टमा काम गर्न थालेँ। हामी काम गर्दा रातिको सिफ्टमा यस्तै 5 जना हुन्थ्यौँ, अनि त्यो 5 जनामध्ये चाहिँ मैले सबैलाई हेर्थेँ, कसले काम गरेको नगरेको। ओभरनाइट सिफ्टमा हामी 5 जना सबैजना केटा मान्छे थियौँ। ओभरनाइट सिफ्टमा केटी हाल्ने चाहिँ चलन थिएन। हामी 5 जनाले काम गरेको पनि धेरै समय भइसकेको थियो। त्यस्तो घटना चाहिँ केही पनि भएन। सुन्नमा त आउँथ्यो कहिलेकाहीँ यताउति तर्साएको, तैपनि मलाई त्यस्तो केही पनि लागेन। हुन त मैले धेरै सुनेको थिएँ, ठुलो ठुलो बिल्डिङमा कोही नभएको बेला भूत बस्ने गर्दछ। सायद आफूसँग त्यस्तो घटना कहिले नभएको हुनाले मलाई त्यस्तो खासै वास्ता कहिले पनि लागेन। त्यही माथि सुपरभाइजर मान्छे अनि 4 जनामध्ये एकदमै उमेरमा पनि ठुलो थिएँ, आफू त डराउने त्यस्तो कुरै भएन, त्यसैले मलाई केही पनि लागेन। हामी सधैँ आफ्नै काममा व्यस्त हुन्थ्यौँ। ओभरनाइट सिफ्टमा काम गर्दा चाहिँ फाइदा के छ भन्दा कल एकदमै कम आउने। एउटा कल आयो भने धेरै मिनटपछि बल्ल कल आउँथ्यो, त्यसैले हामी कुरा गर्दै बस्थ्यौँ। एक दिन चाहिँ म साथीको बर्थडे पार्टीमा गएको थिएँ। दिउँसो साथीको बर्थडे पार्टीमा गइसकेपछि साँझ फर्काउँदा म एकदमै थाकिसकेको थिएँ। कल सेन्टरमा पुगिसकेपछि मलाई यति थकाइ लाग्यो कि मसँग कुनै शक्ति नै नभएको जस्तो मलाई महसुस हुन थाल्यो। त्यसपछि म आफ्नै ठाउँमा बसिरहेँ। मलाई याद छ त्यो बेला एकदमै जाडोको महिना थियो। एकदमै जाडो भएको हुनाले कफी खान्छु भन्दै तातो पानी लिनको लागि म बाहिर निस्केँ। बाहिर निस्की म पानी थाप्दै थिएँ कि हाम्रै वासरुम अगाडिबाट केही खासा खुसुक आवाज आएको मैले सुने। त्यो आवाज सुनिसकेपछि अलिकति मलाई अनौठो लाग्यो। एकछिनपछि मैले सोचेँ कि बिरालो हुनसक्छ भन्दै मैले केही वास्ता नगरी पानी थाप्न थालेँ, किन भन्दा हाम्रो अफिसमा बिरालो आउँथ्यो नै। एकछिनपछि फेरि खासा खुसुक आवाज आउन थाल्यो। यो पालि चाहिँ आवाज अलि ठुलो आएको हो कि जस्तो लाग्न थाल्यो। मलाई त अलि अनौठो पो लाग्न थाल्यो। त्यसपछि मैले पानी थाप्न छोडेँ अनि आफ्नो त्यो गिलास एक ठाउँमा राखी म वासरुमतर्फ लागेँ। वासरुममा को छ भन्दै हेर्न जाँदा मैले यताउति हेर्दा कोही पनि देखिनँ, न त त्यो आवाज नै आयो। त्यसपछि म फेरि फर्की पानी थाप्दै थिएँ कि अचानक मैले एउटा आवाज सुने। त्यो आवाज कोही मान्छे बिस्तारै भर्याङबाट तल झरेको आवाज सुने। यस्तो आवाज सुनिसकेपछि को हुनसक्छ भन्दै म पानी थाप्न छोडी म भर्याङतर्फ लागेँ।
तल पुग्दा मैले देखेँ कि सधैँ झैँ पाले दाई आफ्नो कुर्सीमा बसी सुतिरहनु भएको थियो। त्यसपछि मैले पाले दाईलाई उठाएँ अनि सोधेँ, पाले दाई तपाईँले कोही हिँड्नुभएको देख्नुभयो? मैले त अघि यहाँ भर्याङबाट तल झरेको सुनेको थिएँ, तपाईँले कोही देख्नु भएन? मैले यसरी सोधिसकेपछि पाले दाई आँखा मिच्दै हाई गर्दै मलाई भन्नुभयो, आ भाइ हामी बाहेक को हुन्छ यो बिल्डिङमा? हामी छजना बाहेक यो बिल्डिङमा कोही पनि छैन। यही एउटा फ्लोर त हो, यति रातिसम्म काम हुने हामी बाहेक को हुन्छ? भएको भए पनि मैले देखिहाल्थेँ नि, यहाँबाट हिँडेको भए पनि मैले चाल पाइहाल्थेँ नि। यो बिल्डिङमा काम गर्ने मान्छे सबै मजाले सुती सपना देखिरहेको होला, हामी मात्रै हो भूत जसरी उठिरहेको। हा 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 भए पनि पाले दाईले अचानक यसरी हाँस्दै यसरी भन्दा मलाई अनौठो लाग्न थाल्यो। झने भूत शब्द सुन्ने बित्तिकै त मलाई कस्तो कस्तो हुन थाल्यो, अलि डर लागेको हो कि जस्तो लाग्न थाल्यो। त्यसपछि मैले ल ठिकै छ पाले दाई भन्दै म माथि गएँ। माथि गइसकेपछि कफी खाँदै एकछिन म कुर्सीमा बसिरहेको थिएँ कि म त मजाले भुसुक्क निदाएछु। त्यो चिसो मौसममा अनि तातो एसी अनि त्यही माथि एकदमै थकाइ लागेको हुनाले म त कति बेला सुतेछु चालै पाइनँ। त्यसपछि अचानक मैले सपना देखेछु। त्यो सपना चाहिँ एकदमै अनौठो लाग्यो, किन भन्दा मैले जे सपना देखेको थिएँ मैले वास्तवमा त्यही नै देखेँ। सपनामा चाहिँ म त्यही कल सेन्टरमा सुतिरहेको थिएँ। म सुतिरहेको बेला अचानक मैले आवाज सुने, त्यो आवाज कोही कसैले मलाई बोलाउँदै थियो। त्यो आवाज कोही कसैको नभइकन मेरै कल सेन्टर एजेन्टको थियो। उसले मलाई यस्तो भन्दै थियो, नसिब सर, नसिब सर, उठ्नुहोस् न, हेर्नुहोस् न, एकजना कस्टमरले ल्याङ ल्याङ गर्दैछ, अघिदेखि चाटिरहेको छ, आधी घन्टा भइसक्यो, कहिले के सोध्छ कहिले के सोध्छ, अहिले भूतको कुरा गर्दैछ। मैले त कल उठाउनै नसकेर हेल्प माग्न आएको, कल काट्नु पनि मिलेन, एकचोटि कल उठाइदिनुहोस् न। अचानक सुतिरहेको अवस्थामा यस्तो सुनिसकेपछि म पनि ह्या भन्दै उठेँ अनि उसको कल आएको ठाउँतर्फ लागेँ। जाँदै गर्दा अचानक मैले आवाज सुने, त्यो आवाज कोही कसैले नसिब सर भन्दै मलाई बोलाउँदै थियो। यस्तो आवाज सुनिसकेपछि म झस्याङ्ग भई बिउजेँ। बिउजाउँदा त त्यही कल सेन्टर एजेन्ट थियो अनि उसले पहिला जे जे भनेको थियो सबै अचानक भन्न थाल्यो। यो सुनि त मलाई अनौठो लाग्यो। उसले त्यही भन्यो, नसिब सर, एकजना कस्टमरले चाटिरहेको छ, एकचोटि कल उठाइदिनुहोस् न। यो सुनिसकेपछि मैले पनि हुन्छ भन्दै म उठेँ अनि त्यसपछि उसको ठाउँतर्फ लागेँ। जाँदै गर्दा त मलाई एकदमै अचम्म लागिरहेको थियो, होइन यस्तो कसरी हुनसक्छ, भर्खरै मैले सपना देखेको थिएँ, सपनामा जे जे देखेँ वास्तवमै विपनामा त्यही हुँदैछ। उसको ठाउँ पुगिसकेपछि मैले कल उठाएँ, कल उठाउँदा त वास्तवमै त्यो मान्छेले मलाई पनि एकदमै चाट्न थाल्यो। तैपनि मैले त्यो मान्छेसँग मजाले कुरा गर्दै थिएँ कि अचानक त्यो मान्छेले एउटा कुरा सोध्यो। त्यो मान्छेले भन्न थाल्यो कि, नसिबजी मलाई चिन्नुभयो? अचानक त्यो मान्छेले मलाई चिन्नुभयो भन्दा मलाई अलि अनौठो लाग्यो। त्यसपछि मैले त्यो मान्छेको कल डिटेल्स हेर्दा कतै बागलुङको मान्छेको नाममा सिम कार्ड थियो। त्यसपछि मैले चिनिन भने अनि त्यो मान्छेले अचानक भन्न थाल्यो कि, एक वर्ष अगाडिको कुरा एकैछिनमा बिर्सिनु भयो? त्यसपछि मैले चिनिन भनिसकेपछि अचानक त्यो मान्छेले जे जे भन्यो त्यो सुनि त म त हेरेको हेरै भएछु। त्यो मान्छेले भन्न थाल्यो कि, तपाईँको छातीको बायाँतर्फ कोठी छ होइन, अनि तपाईँको ठेगाना यहाँ होइन, तपाईँको बाबुआमाको नाम यो होइन। सबै भनिसकेपछि त म त ट्वाँ परे। त्यो मान्छेले अचानक भूत अनि वर्तमानमा जे जे भएको थियो अनि जे जे हुँदैछ सबै भनिसकेपछि म त केही बोल्नै सकिनँ। त्यो मान्छेले जे जे भनेको थियो सबै साँचो थियो। त्यसपछि त्यो मान्छेले अचानक भन्यो कि, एक वर्ष अगाडिको घटना एकैछिनमा बिर्सिनु भयो, तपाईँले मलाई पुलिस पनि लगाउनु भएको थियो। यो शब्द सुन्ने बित्तिकै मलाई ठ्याक्कै याद आयो कि एक वर्ष अगाडि म जब एजेन्ट थिएँ त्यो बेला मेरो एकजनासँग कलमा झगडा परेको थियो। एक वर्ष अगाडि जब म कल सेन्टर एजेन्ट थिएँ त्यो बेला एकजनाको कल आएको थियो।
त्यो कल उता मधेसबाट थियो। त्यो मान्छेले आफ्नो पैसा काटेको हुनाले मसँग रिस पोक्दै थियो। त्यो पैसा खासमा यतिकै काटेको थिएन, त्यही सिमबाट केही सेवा लिएको हुनाले पैसा काटेको थियो। त्यो मान्छेले चाहिँ आफूले नलिएको भनिसकेपछि यस्तै एक दुई घन्टासम्म त्यही कुरा गर्दा गर्दै अचानक मलाई पनि एकदमै रिस उठ्न थाल्यो। त्यसपछि हामी दुवैजनाको भनाभन भएको थियो। भनाभन हुँदै गर्दा त्यो मान्छेले मलाई ज्यान मार्ने धम्की पनि दिएको थियो। त्यसपछि पनि कल राखिसकेपछि पनि मेरो आफ्नै नम्बरमा पनि त्यो मान्छेले सधैँ कल गरी मलाई धम्की दिने। यसो गर्दा गर्दै मैले पुलिस रिपोर्ट नै हालिसकेपछि त्यो मान्छेलाई उताको पुलिसले समातेको पनि थियो। त्यसपछि त्यो मान्छेको कहिले पनि कल आएन। अनि अचानक एक वर्षपछि त्यो मान्छेले मलाई नै खोजी कल गरेको देख्दा मलाई एकदमै रिस उठ्न थाल्यो। त्यसपछि मैले फेरि भनाभन गर्न थालेँ। त्यो मान्छेले एकदमै पागल जसरी हाँस्दै मलाई यति भनेर फोन राख्यो। अब हेर्दैछौ, म तँलाई भूत पठाउँछु। अहिलेसम्म पनि यो डरलाग्दो हाँसेको आवाज सुन्दा कानमा गुन्जिँदा एकदमै डर लाग्ने गर्दछ। एकदमै डरलाग्दो थियो। त्यही बेला मलाई यति डर लागेको थियो कि अघि मैले खासा खुसुक सुनेको अनि भर्याङमा कोही हिँडेको अनि त्यो सपना, यो सबै त्यही मान्छेले गरेको जस्तो लाग्न थाल्यो। अचानक मुखबाट पसिना टप टप चुहिन थाल्यो। अचानक त्यो कम्प्युटरको डेस्कमा पसिना चुहिएको देखि त मेरो कल सेन्टर एजेन्ट पनि छक्क पर्न थाल्यो। अचानक कल सेन्टर एजेन्टले के भयो सर, तपाईँको त पसिना चुहिन थाल्यो के भन्यो त्यो मान्छेले भन्दा मैले केही होइन, हावा कल थियो। मलाई एकदमै टाउको दुखिरहेको छ अनि जिउ पनि एकदमै तातो हुँदैछ, त्यसैले पसिना आएको होला भन्दै म बहाना बनाए म आफ्नो कोठामा गएँ। कोठामा गई बस्दा मुटु एकदमै ढुक ढुक हुँदै थियो, कानमा त्यही मान्छेको डरलाग्दो हाँसो गुन्जिरहेको थियो। अझ डरलाग्दो त के भयो भन्दा त्यो मान्छेले मसँग जे जे भएको थियो, जे जे हुँदैछ सबै भनिदियो। जिउको बारे समेत भनिदियो, प्रेमिकाको बारे पनि भनिदियो। यस्तो सुनिसकेपछि त डर त किन नलागोस्, त्यस्तो सबै थाहा हुने मान्छेले त जे पनि गर्न सक्छ होला। सुनेको थिएँ काला जादुको बारे, मैले धेरै सुनेको थिएँ काला जादु गर्ने मान्छेहरूले मान्छे मार्न पनि पछि हट्दैनन्। अचानक दिमागमा यस्तो आइसकेपछि मलाई त यति डर लाग्यो कि म केही भन्नै सक्दिनँ। त्यो बेला मलाई यति डर लागेको थियो कि त्यही माथि म कोठामा एक्लै थिएँ। झन् त्यो मान्छेले अन्तिममा बौला जसरी हाँस्दै भूत पठाउँछु भनेको अचानक याद आइसकेपछि त म त जुरुक्क उठेँ। ओहो, एक्लै त बस्नु हुँदैन, मलाई त एकदमै डर लाग्न थाल्यो भनेर म अब कल सेन्टर एजेन्टहरूको अगाडि बस्न थालेँ। त्यसपछि समय बित्दै गयो अनि बिहान भयो। बिहान भइसकेपछि हामी सबैजना घरतर्फ लाग्यौँ। घरमा गइसकेपछि एकदमै थकाइ लागेको हुनाले म त मजाले सुतेछु। साँझ उठिसकेपछि पनि दिमागमा त्यही आउँदै थियो, त्यही डरलाग्दो हाँसो अनि त्यो मान्छेले के भनेको थियो सबै याद आउँदै थियो। मैले मसँग जे जे भयो मैले कोही कसैलाई पनि सुनाइनँ, आफ्नो आमा बाबालाई पनि सुनाइनँ। त्यसपछि अफिस जाने बेला भयो अनि गाडी आइसकेपछि हामी सबैजना अफिसतर्फ लाग्यौँ। अफिस त मलाई जानै मन लागेको थिएन, त्यही कुराले एकदमै डर लागिरहेको थियो। केही त हुने होइन भन्दै मनमा त्यही सोच आउँदै थियो, तैपनि काम त गर्नै पर्छ भन्दै म गएँ। हामी सबैजना आफ्नै काममा व्यस्त भयौँ। म आफ्नो कोठामा थिएँ, गीत सुन्दै रिपोर्ट बनाउँदै थिएँ। अचानक मलाई वासरुम लाग्यो, त्यसपछि म वासरुम गएँ। वासरुममा गई लङ टोयलेट गर्दै थिएँ कि अचानक ढोकामा कसैले ढकढक गर्यो। अचानक वासरुमको ढोकामा ढकढक गरिसकेपछि मैले भने म लङ टोयलेट गर्दैछु, अर्कै टोयलेटमा जाउँ न। त्यसपछि मलाई अलि अनौठो लाग्यो, किन भन्दा हामी पाँचजनाले काम गरेको यति भइसक्यो, लङ टोयलेट बस्दा कहिले पनि ढकढक गर्दैन थियो, कोही कसैलाई इमर्जेन्सी पर्दा पनि बोलाउँथ्यो नै। अचानक केही पनि नभनिकन ढकढक गरेको देखि मलाई त अलि अचम्म लाग्न थाल्यो। एकछिनपछि फेरि ढकढक गरेको आवाज आयो। फेरि आवाज आइसकेपछि योपालि चाहिँ मलाई अलि रिस उठ्यो।
मैले सोधे, चारजना मध्ये को हो कि पाले दाई हो? सुन्नु भएन, म लङ टोयलेट गर्दैछु, किन ढकढक गर्दै हो? अनि बोल्न पनि सक्दैन? यस्तो भनिसकेपछि एकछिनपछि कोही कसैले त्यो ढोकामा बेसरी खुट्टाले हानेर हिँडेको आवाज आयो। यस्तो आवाज आइसकेपछि मैले छिटो ढोका खोलेँ अनि म पनि दौडिँदै यताउति हेर्न थालेँ। यताउति हेर्दा त त्यहाँ कोही पनि थिएन। त्यसपछि म तल गएँ, पाले दाईलाई भने। पाले दाईले पनि आफूले कोही कसैलाई नदेखेको भनिसकेपछि म अफिसमा छिरी कल सेन्टर एजेन्टहरूलाई सबैलाई सोध्न थालेँ। कोही कसैले म टोयलेट बसिरहेको बेला ढोकामा बेसरी हानेको थियो? यसरी सोद्धा सबैजना मलाई ट्वाँ पर्दै हेर्न थाल्यो। अनि एकजनाले भन्न थाल्यो कि हामी किन यस्तो गर्नु, यस्तो त कोही कसैले पनि गर्दैन होला, पक्कै पनि यो अफिसमा चोर पसेको हुनसक्छ, हामी सबैजना मिली यताउति हेर्नै पर्छ भनिसकेपछि हामी छजना बिल्डिङको तलमाथि यताउति सबै हेर्न थाल्यौँ। त्यहाँ त कोही पनि थिएन, न त कतै ढोका खोलेको छ। यस्तो देखिसकेपछि हामी सबैलाई अचम्म लाग्यो। त्यसपछि मैले सोचेँ कि अब मसँग के घटना घटेको छ अनि के हुँदैछ, यो सबै भनिसकेपछि यो पाँचैजनालाई एकदमै डर लाग्छ नै, त्यसपछि काम पनि आउन छोड्छ होला। त्यसैले मैले कसैलाई पनि केही पनि भन्नु हुँदैन। त्यही माथि म त सुपरभाइजर मान्छे, मैले त भन्नै हुँदैन। मैले यस्तो सोचिसकेपछि मैले भने कि पक्कै पनि मलाई भ्रम भएको हुनसक्छ, हिजोदेखि नै मलाई सन्चो छैन, मजाले सुतेको पनि छैन, त्यही भएर पनि यस्तो भ्रम भएको होला। अब हामी सबैजना कामतर्फ लागौँ भन्दै हामी सबैजना आफ्नो काममा लाग्यौँ। त्यहाँ कोही कसैलाई पनि थाहा थिएन कि मलाई कतिसम्म डर लागिरहेको थियो। चिसो पसिना पेटमा बगेको अहिले पनि याद आउँछ, कतिसम्म डर लागेको थियो मलाई त्यो तपाईँहरूले आफै अन्दाज लगाउन सक्नुहुन्छ। त्यो समय मलाई एकदमै डर लागेको हुँदा म एकछिन पनि आफ्नो कोठामा एक्लै बसिनँ। म त्यही कल सेन्टर एजेन्टहरूको अगाडि बस्दै थिएँ। अनि जब बिहान भयो हामी सबै कामबाट घर फर्कियौँ। घर फर्किएको लगत्तै म त एकदमै बिरामी पो हुन थालेछु, एकदमै टाउको दुख्न थाल्यो। बेसरी टाउको दुखेको अनि जिउ गलेको हुनाले म त सुतेको सुतै भएछु। बिरामी भएको हुनाले कल सेन्टरको काममा पनि म जानै सकिनँ। त्यसपछि बिदा मागी म घरमै बसेँ। रातिको खाना खाइसकेपछि म सुतेँ। सुतिरहेको बेला अचानक मैले फेरि सपना देखेछु। त्यो सपनामा चाहिँ मैले के देखेँ भन्दा, जब म सुतिरहेको थिएँ एकजना मान्छे आयो। त्यो मान्छे एकदमै कालो थियो। त्यो मान्छेले आफूसँग एउटा खुकुरी पनि बोकेको थियो अनि मेरो अगाडि आए। भाइ आइजाऊ, म तँलाई एउटा काम सिकाउँछु, हामी मान्छे काट्नुपर्छ। यस्तो सुनिसकेपछि मलाई त एकदमै डर लाग्यो। त्यसपछि म त्यहाँबाट भाग्न थालेँ। आफ्नो खुकुरी बोक्दै अनि जोड जोडले पागल जसरी हाँस्दै मलाई लखाट्न पो थाल्यो। अचानक यस्तो डरलाग्दो सपना देखिसकेपछि म त झस्याङ्ग भई बिउजेछु। अनि घडी यसो हेर्दा त मध्यरातको 12 त बजिसकेको थियो। एकदमै डर लागिरहेको थियो, पसिनै पसिना आउँदै थियो। तैपनि आफूले आफूलाई सम्हाल्दै म कतिखेर सुतेछु थाहा नै भएन। भोलिपल्ट पनि मलाई निको नै भएन, औषधि खाँदा पनि निको भएन। त्यसपछि म दिनभर सुतिरहेँ। रातिको खाना खाई औषधि खाई सुतिसकेपछि अचानक मध्यरातमा कोही कसैले मलाई बोलाएको आवाज आयो। त्यो आवाज सुन्ने बित्तिकै म उठेँ। त्यो आवाजले मलाई यसरी बोलाउँदै थियो, नसिब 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 नसिब। अचानक राति त्यसरी बोलाएको सुनिसकेपछि म त को होला भन्दै हजुर भन्दै म आफ्नो कोठाबाट मूल ढोका खोली म बाहिर के गएको थिएँ, म त बेहोस भएछु। अचानक होस आउँदा त मेरो अगाडि मैले सबैजना देखेँ अनि एकजना धामी बाजे पनि देखेँ। त्यो धामी बाजे चाहिँ पहिलादेखि नै हाम्रो घर आउनुहुन्थ्यो। त्यसपछि धामी बाजेले फुक्दै सबै भन्नुभयो, यो सबै गर्ने त्यही मान्छे हो जोसँग तिम्रो झगडा परेको थियो। त्यो मान्छेले बदला लिनको लागि आफ्नै गाउँको एकजना मान्छेसँग काला जादु सिकेको थियो। तिम्रो फोटो डाउनलोड गरी एउटा पुतला बनाए, त्यो फोटो त्यो पुतलामा टाँसी कहिले त्यो पुतलालाई सिंहले खोज्ने
अनि कहिले पानीमा डुबाउने त्यस्तो गर्दैछ। त्यसैले तिमीलाई कहिले सपना आउने अनि कहिले भूतले तर्साउने त्यस्तो हुँदैछ। अब चिन्ता नलिऊ, म यो सबै ठिक पार्छु भन्दै उहाँले पूजा गर्न थाल्नुभयो। उहाँले सबै पूजा गरिसकेपछि मलाई पनि पूजा गर्नुभयो। धामी बाजेले गर्दा सबै ठिक त भयो, तैपनि मलाई एकदमै डर लागिरहेको थियो। त्यसपछि मैले त त्यो सिम कार्ड नै चलाउन छोडेँ, फोन पनि चलाउन छोडेँ, अनि त्यही दिनदेखि मैले अफिस पनि जान छोडिदिएँ। त्यसपछि मलाई यति डर लागिरहेको थियो कि कहिले देश छोडी अर्कै देशमा गई बसौँ जस्तो भयो। त्यसपछि मैले युएईमा एप्लाई गरेँ। एप्लाई गरिसकेपछि भिजा लाग्ने बित्तिकै म त्यहाँबाट यहाँ आएँ। अहिले पनि यो घटना सम्झदा एकदमै डर लाग्ने गर्दछ। यो घटनापछि मलाई थाहा भयो कि कोही कसैसँग पनि यत्तिकै झगडा गर्नु हुँदैन, मान्छे चिनेर मात्रै झगडा गर्नुपर्छ।